अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार न्युयोर्कमा आफ्ना कार्यक्रम स्थगित नै गर्न लगाए। सो दिन प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु डाँडा देवाललाई प्रवासी नेपालीहरूको तर्फबाट स्वागतको कार्यक्रम तय गरिएको थियो। नेपाली महावाणिज्य दूतावास न्युयोर्क, जनसम्पर्क समिति अमेरिका, नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका, मधेसी एसोसिएसन इन अमेरिका, गैरावासीय नेपाली सङ्घ न्युयोर्क च्याप्टर लगायत नेपाली समुदायको आयोजनामा हुन लागेको सो कार्यक्रममा विरोध हुने सुइँको पाएपछि ओली हच्किएका थिए। अर्थात् केही नेपालीले सामाजिक सञ्जालमा ग्रुप बनाएरै कालो झण्डा, कालो मुसो र जुत्ताको माला लगाउने तयारी गरेका थिए। यही सम्भावित घटनाक्रमको सुइँको पाएपछि अन्तिममा कार्यक्रम स्थगित गरियो। जुन विरोध मूलत प्रतिपक्षी दलसँग आबद्ध माओवादी, रासपा र उपेन्द्र यादव लगायतका दलप्रति नजिक रहेका नेता कार्यकर्ताले गर्न लागेका थिए। यिनै प्रचण्डले बुधबार खुमलटारमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसँग भेट गरे। प्रचण्डसँगको भेटपछि मिश्रले फेसबुक मार्फत उनीहरू बीच भएका कुरा भन्दै साधबुधा उल्लेख गरेका थिए। जनयुद्धकालमै समेत पहिले राजा र पछि दिल्ली प्रयोग गर्ने रणनीति प्रचण्डले उपयोग गरेको तथ्यका बीच अहिले निरीह रहेका उनले राजावादी भेट्नुलाई अर्थपूर्ण रूपमा हेरियो, जसलाई लिएर नेपाल समाजवादी पार्टीका संयोजक तथा प्रचण्डका पूर्व सहयोद्धा डाक्टर बाबुराम भट्टराईले त बिरालो म्याउ गरी छाडेको संज्ञा नै दिए। त्यसपछि प्रचण्डको सचिवालयले प्रष्टीकरण नै दिँदा यो बीचमा दुईपटक पूर्व राजा निकटसँग उनको भेट भएको चर्चा छ। यी दुई घटना र त्यसमा उनको संलग्नताले सत्ताविहीन उनी केसम्म गर्दैछन् र गर्न तयार छन् भन्ने सङ्केत गर्दा छटपटमा रहेका प्रचण्डले माहौल भड्काइरहेको प्रधानमन्त्री ओलीको यसअघिको आरोपलाई थप बल पुर्याइरहेको छ। नयाँ सरकार गठन भए पछाडि सत्ताबाट बाहिरिनु परेका कारणले गर्दाखेरि उसको नाम प्रचण्डको छटपटीले चाहिँ मुलुकको राजनीतिलाई तनावपूर्ण बनाउने काम गर्यो। सरकार गठन भएको 100 दिन नपुगे उहाँले संसदमा जुन प्रकारको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति पूर्ण त असंसदीय अराजनीतिक अभिव्यक्ति थियो र त्यो अभिव्यक्तिका कारणले संसदभित्रै भन्दा अथवा बाँच्दैछ। माओवादी तन्त्रकालमा उत्पन्न भएको हिंसाको आलोचना गर्दाखेरि हिंसा अब संसदीय हो भनेर चाहिँ संसद रोक्ने खालको काम। हुन त प्रचण्डले सत्ताच्युत हुने दिन संसदबाट यसको सङ्केत गरिसकेका थिए। दुई ठुला दल मिलेर आफूलाई च्याप्न खोजे देखाइदिने जसरी प्रस्तुत भएका उनले उचाल्न सक्ने मुद्दाहरू संसदमै प्रस्तुत गरे, जसको प्रतिवाद गर्दै एमाले सांसदहरूले विगतको जस्तो नागरिकलाई गुमराहमा राखेर राजनीतिक प्रयोग गर्ने प्रयास नगर्न चेतावनी नै दिएका थिए। त्यस्तै कहिले श्रीलङ्का त कहिले बङ्गलादेशको हालत हुन लागेको भन्दै नेताहरूलाई चेतावनी दिएका उनी नागरिक उचाल्न यति व्यस्त देखिए कि त्यो दिन आए आफू समेत त्यसको घानमा परिने वास्तविकता नै भुले। त्यसपछि कहिले उपसभामुखको विषयमा रक्षात्मक हुँदै राष्ट्रिय स्वतन्त्र पार्टी उचाल्ने त कहिले सार्वजनिक अभिव्यक्तिमा समानुपातिक समावेशितालाई मुद्दा बनाउने काम प्रचण्डले गर्दै आएका छन्। काङ्ग्रेस एमाले सोचेअनुसार संविधान संशोधन भए देश नै भड्कालोमा जाने जसरी प्रस्तुत भएका उनले सहकारी ठगी प्रकरणमा राष्ट्रपा सभापति रवि लामिछानेको नामलाई लिएर समेत राजनीति गरिरहेका छन्। विगतमा प्रधानमन्त्री भएका बेला दिएको अभिव्यक्तिले यसै पनि नैतिक दबावमा रहेका उनी रविलाई सान्त्वना दिँदै आफ्नो दुनो सोझाइरहेका छन्, जहाँ यो बीचमा उनी हिंसा भन्ने शब्दमा मात्र खेलिरहेका छैनन् कि सत्तारूढ दलका नेताहरूले दिएको संविधान विपरीतका अभिव्यक्तिहरूको भण्डाफोर गर्न कार्यकर्तालाई आह्वान समेत नै गरेका छन्। शहीदकै बलिदानका कारण प्राप्त राजनीतिक उपलब्धि उपभोग गरेर बलिदारीपूर्ण सङ्घर्षमाथि नै धावा बोल्ने छुट कसैलाई नभएको उल्लेख गर्दै यस्ता प्रवृत्तिको भण्डाफोर गर्नुपर्ने बताएका उनले प्रधानमन्त्रीले नागरिकले राउन्ड किक हानेको देख्ने खुल्ला चुनौती नै दिएका थिए। संविधान विपरीत बोल्ने सरकारका नेताहरू, सरकारमा सरकारी पार्टीका नेताहरूको भण्डाफोर पनि हामीले गर्नु पर्यो। हुन त नेताहरूले गरेको ठगी, बेइमानी, जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले त मलाई राउन्ड किक हानेका रहेछन्, जनताको राउन्ड किक उनले देख्नेछन् भन्ने म ठान्छु। हुन त प्रतिपक्षले सत्तापक्षमाथि प्रश्न उठाउनु अनौठो होइन, तर जसरी हेट स्पिचको मारमा अहिले ओली छन् त्यही बाटो प्रचण्ड पनि हिँडिरहेका छन्। जुन निराशा बेच्ने नयाँ दलको रणनीति नजिक देखिँदा भोलि सत्तामा पुग्दा यही बोली र व्यवहार उनलाई पनि भारी नपर्ला भन्न सकिँदैन। फलत विपक्षमा पुग्दा उचाल्न सक्ने जति मुद्दा उचालेर सत्तारूढलाई सकस पार्ने उनको बाटो आकाशतिर थुके आफ्नै मुखमा छिटाको नयाँ रूप हो, जुन विगतमा झैँ सफल हुने सम्भावना समेत अबका दिनमा कम छन्।